के हो? स्थिरीकरणका चारवटा मुख्य प्रकारलाई व्याख्या गर्नुहोस्। सामाजिक व्यवस्थामा प्रतिष्ठा, प्रभाव, शक्ति, सम्पत्ति तथा सुविधाहरू आदिको भिन्नताका आधारमा व्यक्तिको हैसियत र भूमिकाहरूको एउटा अपेक्षाकृत स्थायी श्रेणीबद्धतालाई सामाजिक स्थिरीकरण भनिन्छ। सामाजिक स्थिरीकरण एउटा विशिष्ट प्रकारको सामाजिक विविधीकरणको व्यवस्था हो जसमा सामाजिक पदहरूको उच्चता र न्यूनतामा आधारित श्रेणीबद्धता हायरार्की रहेको हुन्छ। सामाजिक पदहरूमा संलग्न व्यक्तिहरू सामाजिक महत्त्वका दृष्टिकोणबाट एकअर्कालाई उच्चता, समानता र निम्नताको व्यवहार गर्दछन्। अत सामाजिक स्तरीकरणको मुख्य तत्त्व श्रेणीबद्ध क्रमबद्धता हो। यस्तो श्रेणीबद्ध क्रमबद्धताले असमानता वा विषमतालाई उत्पन्न गराउँछ। सामाजिक स्तरीकरण र सामाजिक असमानता बीच भिन्नता हुन्छ। सामाजिक स्तरीकरणमा साधन स्रोत पुरस्कार तथा अवसरहरूको असमानता र व्यवस्थित वितरण भएको हुन्छ भने कतिले सामाजिक स्तरीकरण केही स्पष्ट सामाजिक प्रक्रियाहरूमा आधारित रहेको हुन्छ जसद्वारा व्यक्तिहरूलाई वर्ग, जाति, प्रजाति, लिङ्ग जस्ता श्रेणीहरूमा वर्गीकृत गरिन्छ। सिद्धान्त त एउटा समाजमा स्तरीकरण बिना असमानता हुन सक्छ। सबैलाई समान अवसर प्रदान गर्दा गर्दै समेत पुरस्कारको वितरण कार्य सम्पादनका आधारमा गरिनु यस उदाहरण हो। सामाजिक स्तरीकरणमा व्यक्तिहरूको क्रमबद्धता स्वतः निर्धारण गरिएको हुँदैन, बरु सापेक्षित महत्त्वका आधारमा पदहरूको क्रमबद्धता निर्धारित गरिएको हुन्छ। निष्कर्षमा प्रत्येक समाजले विभिन्न आवश्यकताहरू पूरा गर्नका लागि सदस्यलाई विभिन्न प्रकारका अधिकार भूमिका प्रदान गरेको हुन्छ जसबाट सबै व्यक्तिहरूलाई सामाजिक व्यवस्था अन्तर्गत आफ्नो योग्यता र कुशलताका आधारमा एउटा विशेष पद वा हैसियत प्रदान होस्। यसको परिणामस्वरूप सम्पूर्ण समाजमा विभिन्न समूहहरू व्यक्तिहरूबीच उच्चता र निम्नताको क्रमबद्ध पुग्छ। सामाजिक स्तरीकरण भनिन्छ। चारवटा प्रमुख प्रकारहरूको व्याख्या गर्नुपर्दा पहिलो क्लास बेस्ड स्ट्राटिफिकेसन वर्गमा आधारित दुईटा वर्गहरू थिए, बुर्जुवा वा पुँजीपति र दोस्रो प्रोलेटेरियट वा श्रमजीवी वर्ग। समाजमा वर्गको आधारमा विभिन्न स्तरहरू औँल्याएका छन्। उनको तर्फ थियो कि उन्नतिको अवसर परस्परमा पृथक हुने गर्दछ। समाजमा चारवटा वर्गहरूको ती धनी, बुद्धिजीवी, प्रशासकीय, परम्परागत वर्ग र मजदुरी वर्ग। दुई नम्बरमा जातमा आधारमा वर्ग, कास्ट बेस्ड स्ट्राटिफिकेसन। स्टारिफिकेसनको महत्त्वपूर्ण प्रकार जातले व्यक्तिलाई जातको व्यवस्था एउटा बन्द संरचनामा आबद्ध गर्छ। जात प्राय अपरिवर्तनीय हुने गर्छ। जातले व्यक्तिका दुईवटा हैसियत निर्धारण गर्छ, जन्मजात हैसियत र आर्जित हैसियत। स्तरीकरणको सन्दर्भमा जातद्वारा जन्मजात हैसियत स्थिति निर्धारित हुने गर्छ। जात व्यवस्थाका कारण समाजमा असमानता, फरक फरक भूमिका, पेसा र भिन्नतापूर्ण अवसरहरू समेत सृजना हुन्छन् जसबाट सामाजिक स्तरीकरण अझ सबल बन्न पुग्छ। तेस्रो नम्बरमा लैङ्गिकताका आधारमा स्तरीकरण, जेन्डर बेस्ड स्टारिफिकेसन। महिला पुरुषमा जैविक रूपमा थुप्रै भिन्नता रहेका हुन्छन्। सामाजिक सांस्कृतिक भिन्नता सापेक्ष रूपमा कम हुने गर्छन्। प्रत्येक समाज र संस्कृतिको आफ्नो महिला पुरुष सदस्यलाई फरक फरक स्थिति हैसियत प्रदान गरेका हुन्छन्। उदाहरणको लागि पितृसत्तात्मक वा पितृवंशीय परिवार समाजहरूमा पुरुषको उच्च, महिलाहरूको निम्न स्थिति रहेको हुन्छ। परम्परागत हिन्दू समाज यसको एउटा उपयुक्त उदाहरण हो, जहाँ पुरुष नै परिवारको सञ्चालक, सम्पत्तिको उत्तराधिकारी र धार्मिक सांस्कृतिक अधिकारबाट सर्वोच्च मानिन्छ। जसबाट स्वाभाविक रूपमा महिला र पुरुषबीच उच्चता, निम्नताको श्रेणीबद्ध स्तरीकरण हुन पुग्छ। यस प्रकार लैङ्गिकता आधारित स्तरीकरण स्तरीकरणको प्रमुख आधार हो। आर्थिक रूपमा आधारित स्तरीकरण, इकोनोमिक बेस्ड स्ट्राटिफिकेसन। सम्पत्तिलाई प्रमुख स्थान दिने आधुनिक पुँजीवादी समाजका आर्थिक रूपबाट सामाजिक स्तरीकरण प्रबल हुँदै जानु, पुँजीवादी र औद्योगिक समाजद्वारा उमेर, लिङ्ग, प्रजातीय, जातीय आदिका आधारमा स्तरीकरणको मात्रा कम हुँदै गएको, बरु आर्थिक वा समानताका आधारमा समाजका सदस्यहरूलाई उच्च, मध्यम वा निम्न वर्ग विभाजित गर्ने। कार्ल मार्क्सले प्राचीन कालदेखि नै आर्थिक आधारमा समाजमा स्तरीकरण हुँदै आएको आर्थिक हैसियत, आर्थिक व्यवस्था र आर्थिक स्तरमा पहुँचको मात्रालाई वर्तमान समयमा समाजको स्तरीकरणको महत्त्वपूर्ण आधार मानिएको छ। यस प्रकार आर्थिक रूपमा आधारित स्तरीकरणलाई सामाजिक स्तरीकरणको प्रमुख प्रकार मानिन्छ। चारवटा स्तरीकरणको हामीले कुरा गर्नुपर्दाखेरि पहिलो वर्गमा आधारित स्तरीकरण, क्लास बेस्ड स्टारिफिकेसन, दोस्रो जातमा आधारित कास्ट बेस भयो, त्यसपछि तेस्रोमा लैङ्गिकतामा आधारित जेन्डर बेस, चौथोमा इकोनोमिक बेस। सर्टकटमा यसलाई भन्नुपर्दा पहिलो क्लास बेस, दोस्रो कास्ट बेस, तेस्रो जेन्डर बेस र चौथो इकोनोमिक बेस। अब श्रेणीबद्धता र विभिन्नतामा के के फरक छ त? यो श्रेणीबद्धता र विभिन्नताहरू भन्नाले चाहिँ दीपाङ्कर गुप्ताले स्टारिफिकेसनको बारेमा, सोसियल स्टारिफिकेसनको बारेमा दिएका कुराहरू दीपाङ्कर गुप्ताका
श्रेणीबद्धता र विविधतामा फरक हेर्दा अर्थ चाहिँ समग्रता आधारमा कुनै पनि परिघटनालाई निश्चित क्रममा राखिदिनु श्रेणीबद्धता हो भने समाजका विभिन्न परिघटनाहरूमा असंलग्नता विविध कायम हुनुलाई विभिन्नता प्रादुर्भाव ओरिजिन श्रेणीबद्धता विभिन्नता देखाइसकेपछि समाजमा अस्तित्वमा आएको हो विभिन्नता समाजको अस्तित्वसँगै प्रादुर्भाव भएको हो यद्यपि प्रारम्भिक समाजमा विभिन्नताका स्वरूपहरू अत्यन्त सीमित थिए तेस्रोमा क्रम विभाजन र्याङ्क डिभिजन चाहिँ श्रेणीबद्धतामा व्यक्तिलाई उच्चदेखि न्यून वर्गमा विभाजित गरिएको हुन्छ भने विभिन्नतामा जाति वर्ग धर्म लिङ्ग समुदाय हैसियत आदिका आधारमा व्यक्तिलाई जनाइन्छ मात्र विभाजन गरिँदैन पाँचौँमा सम्बन्ध रिलेसन श्रेणीबद्धताको सम्बन्ध एउटा सीमासम्म सामाजिक स्तरीकरणसँग हुन्छ भने विभिन्नताको प्रत्यक्ष सम्बन्ध सामाजिक विविधता सोसियल डाइभर्सिटीसँग हुन्छ र अन्तमा विभाजनको प्रकृति नेचर अफ डिभिजन चाहिँ श्रेणीबद्धता ले वर्ग हैसियत वा जातीय संरचनाको लम्बवत खण्डात्मक विभाजनलाई अङ्गीकार गरेको हुन्छ भने विभिन्नताले समाजका सदस्यहरूको सम तलनीय वा शिक्षित विभाजनलाई मात्र अङ्गीकार गरेको हुन्छ यसरी दीपाङ्कर गुप्ता 1991 को अनुसार सोसियल स्ट्राटिफिकेसनका श्रेणीबद्धता र विभिन्नताका फरकका आधारहरू पनि हामीले पढ्यौँ र सोसियल स्ट्राटिफिकेसनको मेजर टाइप्स चारवटा टाइप्स जुनमा चाहिँ नि क्लास बेस्ड होइन कास्ट बेस्ड त्यसपछिबाट जेन्डर बेस्ड र इकोनोमी बेस्डको बारेमा पनि पढ्यौँ